नमस्कार। माउन्टेन समाचारमा स्वागत छ। म उषा काफले र म बिन्दु अधिकारी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। इन्धनको मूल्य बढ्यो। पेट्रोल तथा डिजेल र मट्टीतेलको साविक खुद्रा बिक्री मूल्यमा प्रति लिटर 3 रुपैयाँले वृद्धि। पेट्रोल प्रति लिटर 178 तथा डिजेल र मट्टीतेल 175 रुपैयाँ। एमालेलाई कुनै हालतमा राष्ट्रपति नदिने अडानका साथ प्रचण्डको नयाँ रणनीति। राष्ट्रपति निर्वाचनमा निर्णायक शक्ति बनेर अर्को राजनैतिक बाजी मार्ने दाउ। कांग्रेसले सत्तामा हिस्सा खोजेर दोहोरो चरित्र देखाएको एमालेको आरोप। लोकतन्त्र बलियो बनाउन कांग्रेसले सशक्त प्रतिपक्षको भूमिका निर्वाह गर्नुपर्ने भनाई। प्रमुख सचेतकहरूसँग प्रधानमन्त्री प्रचण्डको छलफल। नागरिकता लगायतका विधेयक संसदमा लैजान समझदारी। हिउँदे अधिवेशन 1.5 महिना चल्ने। अर्थतन्त्रमा क्रमशः सुधारका संकेत देखिँदै। शोधनान्तर स्थिति बचतमा 24% रेमिट्यान्स बढ्दा 10%ले विदेशी मुद्राको सञ्चित वृद्धि। टर्कीको दक्षिणी क्षेत्रमा 7.8 म्याग्निच्युडको शक्तिशाली भूकम्प। 3700 बढीको मृत्यु। थुप्रै भवन ध्वस्त। खोजी र उद्धार कार्य जारी। र भारतका मोन्टी देसाईले औपचारिक रूपमा सम्हाले नेपाली राष्ट्रिय क्रिकेट टोलीको मुख्य प्रशिक्षकको जिम्मेवारी। 1 दिवसीय मान्यता जोगाउन प्रयास गर्ने भनाई। अब समाचार विस्तारमा। नेपाल आयल निगमले इन्धनको मूल्य बढाएको छ। सोमबार मध्यराती 12 बजेदेखि लागू हुने गरी पेट्रोल र डिजेल मट्टीतेलको साविक खुद्रा बिक्री मूल्यमा प्रति लिटर 3 रुपैयाँ मूल्य बढाएको हो। अब पेट्रोल प्रति लिटर 178 रुपैयाँ पुगेको छ भने डिजेल मट्टीतेलको मूल्य प्रति लिटर 175 पुगेको छ। हवाई इन्धन र खाना पकाउने ग्यासको खुद्रा बिक्री मूल्य भने हाललाई यथावत नै राखिएको आयल निगमले जनाएको छ। निगमले सरकारको ऋण र इन्डियन आयल कर्पोरेसन लिमिटेडलाई फेब्रुअरीमा तिर्नुपर्ने बक्यौता 16 अर्ब 23 करोड रुपैयाँ रहेको दावी गरेको छ। इन्डियन आयल कर्पोरेसन लिमिटेडको बक्यौता एवं सरकारद्वारा उपलब्ध गराएको ऋणको व्यवस्थापन गर्न निगमलाई अझै चुनौती नै रहेको अवस्था छ। निगमको विज्ञप्तिमा भनिएको छ 16 माघमा प्राप्त नयाँ खरिद मूल्य सूची बमोजिम पेट्रोलमा प्रति लिटर 8 रुपैयाँ 10 पैसा, डिजेलमा 7 रुपैयाँ 98 पैसा, मट्टीतेलमा 4 रुपैयाँ 61 पैसा र हवाई इन्धनमा 7 रुपैयाँ 8 पैसा बढेर आएकाले भाउ बढाउनु परेको निगमको तर्क छ। राष्ट्रपतिको निर्वाचन नजिकै गर्दा फेरि निर्णायक शक्ति बनेको छ नेकपा माओवादी केन्द्र। नेपाली कांग्रेस र नेकपा एमालेले राष्ट्रपतिको दावेदारी प्रस्तुत गरिरहँदा माओवादीले भने यी दुई दलको संघर्षबाट फेरि लाभ लिन खोजेको देखिन्छ। एक रिपोर्ट। नेपाली कांग्रेस र नेकपा एमालेको संघर्षको सबैभन्दा फाइदा लिने दल हो नेकपा माओवादी केन्द्र। उसले चुनाव अघि र पछि दुवै परिस्थितिमा कांग्रेस र एमाले बीचको द्वन्द्वको फाइदा लियो। माओवादी अध्यक्ष प्रचण्डले पटक पटक गठबन्धन तोड्दै माओवादीको रेस्क्यु सँगै शक्ति सञ्चय गर्दै आउनु भएको छ। उहाँले पछिल्लो पटक कांग्रेससँगको गठबन्धन तोड्दै एमालेसँग मिलेर प्रधानमन्त्रीमा बाजी मार्नुभयो। तर सरकारको हनीमुन अवधि नसकिँदै प्रचण्डले एमालेसँग टाढिँदै नेपाली कांग्रेससँग निकटता बढाउनु भएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीलाई साइजमा राख्न उहाँ सभामुख। उहाँले भने बमोजिम गर्न तयार भए पनि राष्ट्रपतिमा कुनै हालतमा हुनुहुन्न भन्ने सन्देश दिइसक्नु भएको छ। यसका लागि प्रचण्डले राष्ट्रिय सहमति भन्दै नयाँ राजनीतिक अस्त्र तयार गरिसक्नु भएको छ। आफू र माओवादी पार्टीका शक्तिशाली नेताहरू बारम्बार राष्ट्रपतिमा राष्ट्रिय सहमति भनिरहनु भएको छ। सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिनुहुँदा प्रतिनिधिसभा पनि त्यस्तै राष्ट्रिय सहमतिको सन्देश दिने गरी समर्थन प्राप्त भएको थियो। अहिले त्यसैको निरन्तरतामा राष्ट्रिय सभा जस्तो स्थायी यो गरिमामय
सदनको उपाध्यक्ष जस्तो जिम्मेवार पदमा पनि त्यही प्रकारले एउटा सहमतिको सन्देश हामी सबैले जिम्मेवारी बोधका साथ दिन सफल भएका छौँ। यसलाई हामी सबैले सकारात्मक अर्थमा लिनुपर्छ र यसको अरू आयामहरूलाई पनि हामीले सकारात्मक दिशातिरमा अगाडि बढाउन पहल गर्नुपर्ने हुन्छ। राष्ट्रपति चुनावमा प्रचण्ड फेरि निर्णायक शक्ति बनेर ठूलै राजनीतिक लाभ लिने कसरतमा देखिनुहुन्छ। उहाँ नेपाली कंग्रेसलाई राष्ट्रपति दिएर सबै शक्तिलाई सन्तुलनमा राखेर 5 वर्ष पूरा कार्यकाल प्रधानमन्त्री बन्ने दाउमा हुनुहुन्छ। संसदमा विश्वासको मत लिँदा उहाँको मुखबाट शासनमा 5 वर्ष रहन सक्ने वाक्य फुत्किएकै थियो। कांग्रेसले 5 वर्ष आफूलाई प्रधानमन्त्री मान्न तयार भएमा राष्ट्रपतिमा उसको उम्मेदवारलाई स्वाद दिन सकिने शर्त सहित प्रचण्ड छलफल बढाउन लगाइसक्नु भएको बुझिएको छ। शनिबार उहाँले बालवाटारमा पाखा कम्युनिस्ट नेता वामदेव गौतमलाई ढाकेर परामर्श गर्नुभयो। विश्वस्त स्रोतका अनुसार कांग्रेसलाई राष्ट्रपति दिएर बढ्ने बारे छलफल केन्द्रित थियो। पात्रका बारे समेत छलफल भएको बुझिएको छ। नेपाली राजनीतिको केन्द्रबिन्दुमै रहिरहने प्रचण्डको महत्वाकांक्षा छँदैछ। उहाँमा रणनीतिक चतुर्यता पनि उत्तिकै देखिन्छ। केपी शर्मा ओलीको दबावका बावजुद रावी लामिछानेलाई गृहमन्त्री बन्नबाट भयो। सरकारमा सहभागी राष्ट्रिय प्रजातन्त्र पार्टी पनि प्रचण्डको पेलाइमा पर्दै गएको छ। यसलाई प्रचण्डको चुनाव अघिको गठबन्धन बिउताउने पूर्व अभ्यासका रूपमा लिएको छ। प्रचण्डसँगको गठबन्धन कायमै राख्न केपी शर्मा ओलीले राष्ट्रपति पद माया मार्नुपर्ने भएको छ। यो सम्भव नहुने ओली पक्षधर नेताहरूको अभिव्यक्तिले देखाउँछ। प्रचण्डले कांग्रेसलाई राष्ट्रपति दिएर सत्तामा लामो समय रहने रणनीति बनाउँदै गर्दा अहिलेको गठबन्धन लामो समय टिक्ने संकेतहरू देखिसकेको छ। अबको पाली गैर कम्युनिस्ट शक्तिबाट राष्ट्रपतिको सम्भावना बलियो बन्दै गएको छ। माउन्टेन टेलिभिजन एसटीका लागि नवराज पौडेलको रिपोर्ट। नेकपा एमालेका उपमहासचिव एवं पूर्व मन्त्री प्रदीप गेवालीले सत्तारूढ गठबन्धनलाई टिकाइ राख्न जरुरी रहेको बताउनु भएको छ। राष्ट्रपति निर्वाचन सम्पन्न गर्न र मुलुकमा देखा परेका राजनीतिक अस्थिरता र अन्योलतालाई हटाएर अघि बढ्न पनि सत्तारूढ गठबन्धन टिकाउन जरुरी रहेको उहाँको तर्क छ। भक्तपुरमा आयोजित साक्षात्कार कार्यक्रममा उपमहासचिव गेवालीले गत पुस 10 गते भएको सहमतिलाई कार्यान्वयन गर्न सत्तारूढ दलहरूलाई दृढतापूर्वक उभिनुपर्नेमा जोड दिनुभयो। प्रतिपक्ष बन्न पाऊँ भनेर निवेदन दिने कांग्रेसले सत्ताको महत्वपूर्ण अंगहरूमा हिस्सेदार खोज्ने दोहोरो चरित्र देखाउन नहुने उहाँको टिप्पणी थियो। संसद सचिवालयमा त्यो निवेदन पनि दिने, अर्कोतिर सत्ताका महत्वपूर्ण अंगहरूमा हिस्सेदारी पनि खोज्ने, यो कहीँ पनि मिल्दैन। लोकतन्त्रको एउटा बलियो पक्ष भनेको एउटा सशक्त प्रतिपक्ष हो। सशक्त प्रतिपक्षको अभावमा लोकतन्त्र कमजोर हुन्छ, नियन्त्रण र सन्तुलन खौलिन्छ। तर सत्ताबाट हट्नु परेको 1.5 महिनामै त्यो ढङ्गको छटपटी जुन देखिएको छ त्यो कतै पनि राम्रो कुरा हो भन्ने मलाई लाग्दैन। उहाँले लोकतन्त्रलाई कमजोर बन्न नदिन पनि कांग्रेसले सशक्त प्रतिपक्षको भूमिका निर्वाह गर्नुपर्ने बताउनुभयो। नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्छेले कांग्रेसले राष्ट्रपतिको लोभमा फस्न नमिल्ने टिप्पणी गर्नुभयो। प्रमुख प्रतिपक्षको भूमिका सशक्त ढंगले निर्वाह गर्नुपर्ने कांग्रेसले राष्ट्रपतिमा लोभ गरे त्यो जस्तो नराम्रो अरू केही पनि नहुने उहाँको भनाइ थियो। भने साँचो यही हो भन्ने पनि त्यो जस्तो नराम्रो राजनीतिक दृष्टिकोणहरू छ। पदको निम्ति होइन, सिद्धान्तको निम्ति हो, नीतिको निम्ति हो र कार्यक्रम जो घोषणापत्र हामीले निर्वाचनको बेलामा पाउँछौँ त्योभन्दा तलमाथि जाने गर्नु पर्यो। जनताले भोट दिएको व्यक्तिलाई साँचो मानेमा त्यो घोषणापत्रलाई नै मत दिएको हुनाले त्योभन्दा तलमाथि हामीले गर्नुपर्छ। अध्यक्ष बिजुक्छेले चुनाव अघि र पछि पनि साझा घोषणा पत्र अनुसार अघि बढ्न नसक्ने गरी गरिएको राजनीतिक गठबन्धनको कुनै अर्थ नहुने दावी गर्नुभयो। नेपाली कंग्रेसका प्रमुख सचेतक रमेश लेखकले सत्तारूढ गठबन्धनभित्र ठूलो घटनाहरू हुने खतरा देखिएको बताउनु भएको छ।
सोमबार सिंहदरबार स्थित आफ्नो कार्यकक्षमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै प्रमुख सचेतक लेखकले सत्तारूढ गठबन्धनका नेताहरू अधैर्यता र विचलन देखिएको टिप्पणी गर्नुभयो। सत्तारूढ गठबन्धनभित्र केही ठूलै घटनाहरू हुने खतरा देखिएको भन्दै उहाँले एमाले सबैभन्दा विचलित भएको तर्क गर्नुभयो। प्रधानमन्त्री एउटा हुने र देश अर्कोले चलाउन खोजेको लक्षण देखिएकाले यसो भएमा सकसपूर्ण स्थिति आउने लेखकको भनाइ थियो। यो सरकार जसरी गठन भएको छ नि, यसको सैद्धान्तिक धरातल नै यति ज्यादा कमजोर र यति ज्यादा विरोधाभासपूर्ण छ कि यो धरातलमा हुने कुरा यही हो जे भइरहेको छ। एमाले सबैभन्दा ज्यादा विचलित भएको छ होइन, उहाँहरू यति ज्यादा अधैर्य यति ज्यादा विचलित भएको जुन देखिया छ के का लागि हुनुभएको छ भन्ने थाहा छैन। अब त्यसैमा के छ त भन्दा प्रधानमन्त्री एउटा हुने, साँच्चीकै देश अर्कोले चलाउन खोज्ने खालको जुन लक्षण देखिन लाग्छ नि, त्यसले त झन् ज्यादा सकसपूर्ण स्थिति उत्पन्न हुन्छ। प्रमुख सचेतक लेखकले कांग्रेसले सत्ता समीकरण परिवर्तन गरेर अर्को समीकरण बनाउन नखोजेको दावी गर्दै अहिले राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनलाई प्राथमिकतामा राखेर काम गरिरहेको बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहालले भनेको राष्ट्रिय सहमति कांग्रेसकै लागि होला भन्ने आफूहरूको बुझाइरहेको उहाँको भनाइ थियो। परिवर्तन गर्न खोजेको, अर्को समीकरण बनाउन खोजेको त्यस्तो के पनि होइन। अहिले हामी चाहिँ के भने अब आफ्नो आवश्यक कामहरूमै व्यस्त छौँ। अब राष्ट्रपतिको निर्वाचन छ, उपराष्ट्रपतिको निर्वाचन छ, त्यसमा पनि हाम्रो ध्यान गम्भीर रूपले गएको छ। प्रधानमन्त्रीले राष्ट्रिय सहमति खोज्नुपर्छ भनिरहनु भएको छ। राष्ट्रिय सहमति कांग्रेसकै लागि त होला नि, कसका लागि होला भन्ने हाम्रो बुझाइ हो। प्रधानमन्त्री प्रचण्ड, कांग्रेसका सभापति शेरबहादुर देउवा र एमालेका अध्यक्ष केपी शर्मा ओली बीच प्रधानमन्त्रीको कार्यालय सिंहदरबारमा सोमबार भएको भेटमा समसामयिक परिस्थितिको बारेमा कुराकानी भएको उहाँले जानकारी दिनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदीय दलका प्रमुख सचेतकहरूसँग छलफल गर्नु भएको छ। सोमबार प्रधानमन्त्री प्रचण्डले प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा संसदीय दलका प्रमुख सचेतक र स्वतन्त्र सांसदहरूसँग संसदका गतिविधिहरूलाई चलायमान बनाउने विषयमा छलफल गर्नु भएको हो। उहाँले संसदमा कस्तो बिजनेस लैजाने र यो अधिवेशनमा कतिवटा विधेयकहरू संसदबाट पास गर्ने भन्ने बारेमा प्रमुख सचेतकहरूबाट सुझाव लिनु भएको हो। छलफलपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै जनता समाजवादी पार्टीका सांसद प्रदीप यादवले छलफलमा प्रधानमन्त्री प्रचण्डले संसदको बिजनेस कसरी अघि बढाउने भन्ने बारेमा छलफल भएको जानकारी दिनुभयो। हिउँदे अधिवेशन अझै 1.5 महिनासम्म चल्ने र यो बीचमा करिब 20 वटा विधेयक संसदबाट पास गर्ने प्रतिबद्धता प्रधानमन्त्री प्रचण्डले जनाएको उहाँले बताउनुभयो। संसदलाई अहिले बिजनेस आएको छैन, संसद अहिले प्रभावकारी पनि बनेको छैन। संसदमा रमिता मात्र भइरहेको छ, भाषणबाजी मात्र भइरहेको छ र बिजनेस संसदले पाएको छैन। त्यसकारण हामी सबै राजनीतिक दलका प्रमुख सचेतक पनि आएका थिए। सबैले सुझाव दिए कि सदनलाई बिजनेस दिनु पर्यो। त्यस्तै नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले जनमुखी विधेयकलाई कसरी अघि बढाउने भन्ने विषयमा छलफल भएको जानकारी दिनुभयो। यसको मूल विषयवस्तु सदनलाई व्यवस्थित कसरी गर्ने, यसका साथसाथै विधेयकहरूलाई खास गरेर जनमुखी कसरी बनाउने, अनि त्यसपछि जनताका आवश्यकतासँग कसरी जोड्ने, सुशासनलाई कसरी व्यवस्थित गर्ने, शान्ति प्रक्रियाका बाँकी कामलाई कसरी अगाडि बढाउने लगायतका अत्यावश्यकीय विधेयकहरूलाई हामी कसरी लैजान सक्छौँ, अगाडि बढाउन सक्छौँ भन्ने बारेमा सबै दलहरूका बीचमा बुझाइ एकता होस्, सदन र सरकारको बीचको कामलाई व्यवस्थित होस् भनेर बोलाउनु भएको थियो र त्यही आधारमा हामी सबै प्रस्तुत भयौँ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले संसदका बैठकमा राज्य सञ्चालनलाई आवश्यक राष्ट्रिय महत्त्वका विधेयकहरू सरकारले संसदमा प्रस्तुत गर्ने विषयमा छलफल भएको बताउनुभयो। संसदलाई कसरी सुचारू गर्ने र संसदलाई सरकारले व्यवसाय कसरी दिने भन्ने विषयमा छलफल हुँदाखेरि अहिलेको एउटा जटिलता चाहिँ के हो भने हामीसँग प्रतिनिधि सभा नियमावली
जुन समिति बनिरहेको छ समितिले त्यो नियमावली बनाइसकेको छैन। त्यो नियमावली बनाइ नसक्दाखेरि समिति नबन्ने भयो, संसदका समितिहरू नबन्ने भयो। त्यो समितिहरू नबन्दाखेरि फेरि कस्तो हुने भने विधेयकहरू आउँदाखेरि पनि त्यो अल्मलिने भयो। त्यस्तै नेकपा एकीकृत समाजवादीका प्रमुख सचेतक प्रकाश ज्वालाले संसदले बिजनेस नपाएको र संसदमा विधेयकहरू अघि नबढिरहेको सन्दर्भमा प्रधानमन्त्रीले दलका प्रमुख सचेतकहरूसँग सुझाव लिनुभएको बताउनुभयो। संसदमा पेश गरिएका संकल्प प्रस्ताव कार्यान्वयनका लागि सरकार बाध्य हुने गरी नियमावली व्यवस्था मिलाउन प्रतिनिधि सभाका सांसदहरू सहमत भएका छन्। सोमबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा नियमावली मस्यौदा समितिको बैठकमा सांसदहरूले संसदमा पेश गरिएको संकल्प प्रस्ताव कार्यान्वयनका लागि सरकार बाध्य हुने गरी नियमावली व्यवस्था गर्न उपयुक्त हुने बताए। यो संकल्प त्यति विचार गरेर पास गर्छौँ भने तर कुनै मुनासिब कारण गरेर कार्यान्वयन हुन नसकेको भनेर किन यहाँ राख्ने ठाउँ किन दिनु, त्यो चाहिँ हटाइदिउँ न प्रोभाइजो चाहिँ हटाइदिउँ। कार्यान्वयन हुन्छ, कार्यान्वयन गर्ने कुरा मात्रै गर्छौँ हामी भन्ने ठानौँ, जानकारी दिनुपर्छ। त्यो चाहिँ गऱ्यो भने अलिक नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले मन्त्रीले संसदमा संकल्प प्रस्ताव ल्याउन आवश्यक नरहेको धारणा व्यक्त गर्नुभयो। उहाँले सरकारलाई निर्देशन दिने काम संसदको भएकाले सांसदहरूले मात्रै संकल्प प्रस्ताव संसदमा राख्न उपयुक्त हुने तर्क गर्नुभयो। सिफारिस गर्ने, सरकारको कुनै कुरामा असन्तुष्टि व्यक्त गर्ने र यसलाई यसरी गर भनेर सरकारलाई निर्देशन दिने उद्देश्य हो संकल्पको। त्यसैले यो सबै कुरा पार्लियामेन्टले सरकारलाई गर भनेर भन्ने भए हुनाले सरकारले आफ्नै संकल्प ल्याएर आएर पार्लियामेन्टबाट पास गरेर त्यसपछि गर्छु भन्ने कुराको त खासै अर्थ हुन्छ भन्ने लाग्दैन। जनता समाजवादी पार्टी नेपालका सांसद प्रदीप यादवले 2074 सालको प्रतिनिधि सभा बैठकमा पेश गरिएको एउटा संकल्प प्रस्तावको सूचना संघीय संसद सचिवालयमा 4 महिनासम्म अड्किएको स्मरण गराउँदै त्यसलाई पास गराउने र कार्यान्वयन हुने सुनिश्चितता नियमावलीमै व्यवस्था गर्नुपर्नेमा जोड दिनुभयो। 4 महिना सचिवालयमा अड्क्यो, नम्बर 1। नम्बर 2, त्यो सूचना जब पार्लियामेन्टमा संसदमा पेश भयो सामुको अनुमतिले, त्यो पेश भएको पटक पटक चाहिँ छलफलको क्रममा आउँथ्यो तर त्यो हटाइन्थ्यो, फेरि आउँथ्यो फेरि हटाइन्थ्यो, फेरि आउँथ्यो त्यो हटाइन्थ्यो। त्यो कति दिन हटाउन सक्ने त्यसको समय सीमा छ या छैन? अनि 7 दिनभित्र लेखेको छ भने त 4 महिना सचिवालयले किन अड्काउने, अनिवार्य किन नगर्ने? संसदको भूमिका राख्नु छ भने संसदलाई अलिक पावरफुल बनाऊ, होइन भने अब सामुको जो आदेश सबैमा जो आदेश सबैमा जो आदेश त मान्य सांसदको के काम? गत माघ 10 गते गठन गरिएको 21 सदस्यीय मस्यौदा समितिलाई 15 दिनभित्र मस्यौदा तयार पारी प्रतिनिधि सभा बैठकमा पेश गर्ने कार्यदेश दिएको छ। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय सभा सदस्य उर्मिला अर्याल राष्ट्रिय सभाको उपाध्यक्षमा निर्वाचित हुनुभएको छ। सोमबार बसेको राष्ट्रिय सभाको बैठकले उहाँलाई उपाध्यक्षमा निर्वाचित गरेको हो। राष्ट्रिय सभाको उपाध्यक्षका लागि एउटा मात्रै प्रस्तावक परेकाले उहाँ निर्विरोध निर्वाचित हुनुभएको हो। बैठकमा राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले राष्ट्रिय सभाको उपाध्यक्ष पदमा निर्वाचित गरियोस् भनी एउटा मात्रै प्रस्तावको सूचना प्राप्त भएकाले राष्ट्रिय सभा नियमावली 2075 को नियम 8 बमोजिम सभाका माननीय सदस्य उर्मिला अर्याललाई राष्ट्रिय सभाको उपाध्यक्ष पदमा निर्विरोध निर्वाचित हुनुभएको घोषणा गर्नुभयो। गरियोस् भनी एउटा मात्र प्रस्तावको सूचना प्राप्त भएकोले राष्ट्रिय सभा नियमावली 2075 को नियम 8 बमोजिम सभाका माननीय सदस्य उर्मिला अर्याललाई राष्ट्रिय सभाको उपाध्यक्ष पदमा निर्विरोध निर्वाचित हुनुभएको घोषणा गर्दछु। 2078 फागुन 20 गते तत्कालीन उपाध्यक्ष शशिकला दाहालको कार्यकाल सकिएपछि रिक्त यो पद राष्ट्रिय सभाले झण्डै 1 वर्षपछि पाएको हो।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारी वकिल र महान्यायाधिवक्ताको मातहतमा रहने अन्य कर्मचारीको पारिश्रमिक र सेवाका अन्य शर्त सम्बन्धी छुट्टै कानूनको आवश्यकता रहेको बताउनु भएको छ। सोमबार महान्यायाधिवक्ताको कार्यालय अवलोकन गर्न पुग्नुभएका प्रधानमन्त्री प्रचण्डले यस्तो बताउनु भएको हो। कानून बनाउन सरकारको तर्फबाट विशेष पहल गर्ने भन्दै यसपटक विगतको भन्दा धेरै राम्रा काम गर्ने इच्छा रहेकाले सक्रिय भएर लाग्ने उहाँको भनाइ थियो। सरकारी वकिलको व्यावसायिक कार्यलाई हृदयङ्गम गर्दै सरकारी वकिल र महान्यायाधिवक्ताको मातहतमा रहने अन्य कर्मचारीहरूको पारिश्रमिक सुविधा र सेवाका अन्य शर्त सम्बन्धी छुट्टै कानून निर्माण गर्ने विषयमा नेपालको संविधानको धारा 161 मा व्यवस्था गरिएको छ। सो संवैधानिक व्यवस्था बमोजिम हालसम्म छुट्टै कानून बन्न सकेको छैन। सक्षम र व्यावसायिक सरकारी वकिलका लागि सरकारी वकिल र महान्यायाधिवक्ताको मातहतमा रहने अन्य कर्मचारीहरूको पारिश्रमिक सुविधा र सेवाका अन्य शर्त सम्बन्धी छुट्टै कानूनको आवश्यकता रहेकोले सो कानून बनाउन नेपाल सरकारको तर्फबाट विशेष पहल गरिने विश्वास म तपाईहरुलाई व्यक्त गर्न चाहन्छु। प्रधानमन्त्री प्रचण्डले सरकारबाट सम्पादन गरिएका कार्य उप अदालतमा प्रतिरक्षा गर्ने विषयमा समन्वय गर्न प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सरकारी वकिलको इकाई र दरबन्दी कायम गर्न जरुरी रहेको बताउनुभयो। महान्यायाधिवक्ताको कार्यालयबाट कारागार, हिरासत र बाल सुधार गृहको अनुगमन गरी तयार गरिएको प्रतिवेदनले त्यहाँ रहेका व्यक्तिको मानव अधिकारको अवस्था सन्तोषजनक नदेखिएको उहाँको भनाइ थियो। बमोजिम महान्यायाधिवक्ताको कार्यालयबाट कारागार, हिरासत र बाल सुधार गृहको अनुगमन गरी तयार गरिएको प्रतिवेदनबाट त्यहाँ रहेका व्यक्तिको मानव अधिकारको अवस्था सन्तोषजनक देखिएको छैन। नेपालका कारागार, हिरासत तथा बाल सुधार गृहको विस्तार र सेवा सुविधा वृद्धि गर्ने कार्य नेपाल सरकारको प्राथमिकतामा रहेको कुरा पनि म जानकारी गराउन चाहन्छु। प्रधानमन्त्री प्रचण्डले अनुसन्धानलाई प्रमाणमा आधारित बनाई त्यस्ता अभियोजन र प्रभावकारी प्रतिरक्षाका लागि विभिन्न विज्ञान प्रयोगशालाको विकास गर्नुपर्ने बताउनुभयो। महान्यायाधिवक्ता डाक्टर दिनमणि पोखरेलले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सरकारी वकिलको इकाई र दरबन्दी कायम गर्न प्रधानमन्त्रीबाट आवश्यक बोध हुनु खुसीको कुरा रहेको उल्लेख गर्नुभयो। सरकारी वकिलको सम्पर्क कार्यालयको रूपमा रहेको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सरकारी वकिलको इकाइ र दरबन्दी कायम गर्न सम्मानज्यूबाट आवश्यकता बोध भएको सुन्न पाउँदा खुसी लागेको छ र मेरा सहकर्मी सरकारी वकिलहरू सम्माननीय ज्यूको समीपमा रही कार्य गर्न उत्सुक रहेको बेहोरा समेत निवेदन गर्न चाहन्छु। विद्युतीय कारोबार सम्बन्धी मुद्दाको क्षेत्राधिकार सबै जिल्लामा विस्तार गर्न आवश्यक रहेको उहाँको भनाइ थियो। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सरकारले छिट्टै संसदमा मिडिया विधेयक अघि बढाउने बताउनु भएको छ। सोमबार प्रेस काउन्सिल र नेपाल पत्रकार महासंघका पदाधिकारीहरूसँगको भेटघाट कार्यक्रममा मन्त्री शर्माले मिडिया विधेयकहरूलाई सरकारले तत्काल अगाडि बढाउने जानकारी दिनुभयो। त्यसका लागि आवश्यक सल्लाह सुझावहरू दिन उहाँले आग्रह गर्नुभयो। मन्त्री शर्माले आम सञ्चार क्षेत्रका लागि बनेका कानूनहरू अधिकांश पुराना भएकाले परिमार्जन गरी आवश्यक रहेको भन्दै सरकारवाला निकायहरूसँग सहकार्य गरेर अघि बढ्न सरकार तयार रहेको प्रश्न पार्नुभयो। आम सञ्चार क्षेत्रको विकास, समृद्धि र सबलीकरण हुनु भनेको राज्यको सबलीकरण हुनु सरह रहेको उहाँको भनाइ थियो। त्यो क्षेत्रले को विकास, त्यो क्षेत्रको एकदम के भन्छ त्यसको समृद्धि, त्यसको सबलीकरण यो हामी सबै राज्यकै सबलीकरण हो भन्ने लाग्छ मलाई। किनभने हाम्रो देशको यत्रो राजनीतिक परिवर्तनमा राजनीति र पत्रकारिता अभिन्न रूपले जोडिएका छन् हैन। राजनीति र पत्रकारिता जोडिँदैन थियो भने मलाई लाग्छ यो यत्रो ठुल्ठुला राजनीतिक परिवर्तन सम्भव पनि थिएन। मन्त्री शर्माले मिडिया सकारात्मक हुँदा मात्रै परिवर्तन सम्भव रहेको भन्दै मिडिया र सरकार सकारात्मक रूपमा जोडिएर अगाडि बढ्न आवश्यक रहेको बताउनुभयो। नकारात्मक विषयमा आलोचना गर्दा कसैलाई बेफाइदा नहुने उहाँको भनाइ थियो। माघ 1 गते पोखरामा दुर्घटना परेको एटी एयरलाइन्सको एटीआर विमान दुर्घटना हुनुको प्रारम्भिक कारण दुवै इन्जिनका प्रोपेलर ब्लेड फेदर हुनु अर्थात् निश्चित डिग्री अनुसार छड्के नभई 90 डिग्रीमा रहनु देखिएको छ।
फाइनल टर्न गर्नु अघि नै वेस्ट लेगमा फेदर भइसकेको देखिएको छ। दुर्घटना जाँच आयोगले सोमबार विज्ञप्ति जारी गर्दै यसबारे जानकारी दिएको हो। सिंगापुरको ट्रान्सपोर्ट सेफ्टी इन्भेस्टिगेसन ब्युरोले प्रारम्भिक अनुसन्धानमा यस्तो तथ्य फेला पारेको हो, जसअनुसार गत साता गरिएको फ्लाइट डाटा एफडीआर र ककपिट भोइस रेकर्डर सीभीआर को डेटा विश्लेषण तथा अनुसन्धान गर्दा दुवै इन्जिनमा रहेका 12 प्रोपेलर ब्लेड फेदर भएको देखिएको आयोगद्वारा सोमबार जारी विज्ञप्तिमा उल्लेख छ। जहाजलाई उडाउँदा पाइलटले बल दिँदा अघि बढ्न प्रोपेलरले ब्लेड ककपिटमा रहने लिभरको सहायताले आवश्यकता अनुसार छड्के बनाउँछन्। यद्यपि उक्त जहाजका दुवै इन्जिनका प्रोपेलर फेदरमा किन भयो भन्ने बारे भने आयोगले प्राविधिक र मानवीय दुवै पक्षबारे थप अनुसन्धान अगाडि बढाएको छ। गत माघ 1 गते काठमाडौँबाट 4 जना चालक दल सहित 68 जना यात्रु बोकेर पोखरा उडेको यति एयरलाइन्सको एटीआर जहाज पोखरा अन्तर्राष्ट्रिय विमानस्थल नजिकै सेती खोजमा दुर्घटनाग्रस्त हुन पुगेको थियो। जहाजमा सवार 72 जनाकै मृत्यु भएको थियो। देशमा वर्षेनी हजारौंको संख्यामा लागू औषधमा संलग्न पक्राउ पर्दै आएका छन्, तर वास्तविक प्रयोगकर्ता र कारोबारीहरूको तथ्याङ्क एकिङ छैन। समस्या भने विकराल बन्दै गएको तथ्याङ्कहरू छन्। एक रिपोर्ट। लागू औषध समाजको प्रमुख समस्या मध्येको एक बन्दै गएको छ। यसले विशेष गरी युवा पुस्तालाई प्रभावित पार्ने गर्छ। आजकल हरेक बुबा आमाका लागि सन्तान लागू औषधको कुलतमा लाग्ने हुन् कि भन्ने भयले सताउन थालेको छ। कुलतमा एकपटक लागेपछि सुधार्नै मुस्किल हुने भएकाले पनि लागू औषध समाजको धमिरा बन्न सक्छ। सरकारको अध्ययन अनुसार नेपालमा 1,34,000 लागू औषधका प्रयोगकर्ताहरू रहेका छन्। आर्थिक वर्ष 2075-76 देखि चालू आर्थिक वर्षको पुष मसान्तसम्म नेपाल प्रहरीले 23,260 जनालाई लागू औषध कारोबारीका रूपमा पक्राउ गरेको छ। यी मध्ये पुरुष 22,181 छन् भने महिला 1,079 जना छन्। सबैभन्दा बढी नेपाली पुरुष 21,401 छन् भने महिला 1,036 रहेका छन्। तर सरकारी अध्ययन भन्दा 6 गुणा बढी लागू औषध प्रयोगकर्ता रहेको दावी गरिएको छ। नेपाली मात्रै नभएर भारतीय सहित अन्य देशका नागरिक पनि लागू औषध कारोबारीका रूपमा देशभित्रै सक्रिय रहेको तथ्याङ्क छ। 5 वर्षको तथ्याङ्क हेर्दा पुरुष 735 र महिला 26 जना भारतीय छन् भने बाँकी अन्य देशका 45 पुरुष र 17 महिला छन्। प्रहरीको लागू औषध अनुसन्धान ब्युरोसँग भने हालसम्म नेपालमा लागू औषधका कति गिरोह सक्रिय छन् भन्ने तथ्याङ्क छैन, तर प्रयोगकर्ताहरू भने अधिकांश किशोर अवस्थाका युवा युवती रहेको नेपाल प्रहरी बताउँछ। तराईदेखि पहाडी जिल्लासम्म चाहिँ हिमाली जिल्ला पनि पुगेको अवस्था छ। केही जिल्लामा थोरै भए पनि हिमाली जिल्ला समेत पुगेको अवस्था चाहिँ छ। यसो उमेर समूह चाहिँ विशेष गरेर चाहिँ यो 15-16 देखि 25-30 सम्मको अलिकति बढी देखिन्छ। नेपालमा सबैभन्दा बढी गाँजा र चरेसका कारोबारी रहेको तथ्याङ्क देखिन्छ। लागू औषध प्रयोगकर्ताको उपचार तथा पुनर्स्थापनाका लागि काम गर्दै आउनुभएका नार्कोनन नेपालका रिहाब स्पेशलिस्ट वसन्त कुवर सरकारी तथ्याङ्कमा 1,34,000 मात्र प्रयोगकर्ता देखिए पनि कम्तीमा 7 लाख बढी लागू औषधका प्रयोगकर्ताहरू रहेको ठोकुवा गर्नुहुन्छ। तर यो 1,34,000 भने को हो त भन्दा जो मान्छे रेकर्डेड भए, कोही रिहाब आए रेकर्डेड भए, कोही अस्पताल गए रेकर्डेड भए, कोही पुलिसको केसमा परे रेकर्डेड भए। तर हामीले यहाँ जो मान्छे उपचारमा आउनुहुन्छ उहाँहरूलाई सोध्छौँ तपाईँको ग्रुपमा कतिजना थियो भने पनि उहाँहरूले कम्तीमा 3 जना, बढीमा त 25-30 जना थिए भन्छन्। त्यसमध्ये कतिजना उपचारमा आउनुभयो भने 10 जनामा 1 जना आज। यस हिसाबले बाहिर 9-10 लाख ड्रग खाने छन्, तर एभरेजमा त्योभन्दा कम छैन भन्नेमा चाहिँ हामी 7 लाखमा छौँ। लागू औषध नियन्त्रण र कुलतमा फस्दै गएका भावी पुस्ताका लागि राज्य अझै गम्भीर नबन्दा समस्या झन् बढ्दै गएको हो। युवाहरू लागू औषधको शिकार हुने क्रम बढ्दा समाजमा अशान्ति र अराजकता बढ्दा सङ्कट विराकल हुन सक्छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा निखिल कपालीका साथ सन्दीप शर्माको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। धितोपत्र बोर्डका अध्यक्ष रमेश हमालले बोर्डमा बसेर आफूले वित्तीय रूपमा कुनै गल्ती नगरेको दावी गर्नुभएको छ। सोमबार ललितपुरमा आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष हमालले बोर्डको अध्यक्ष भएर आएको 11 महिनामा बाहिर बजारमा हल्ला आए जस्तो आफूले वित्तीय रूपमा कुनै गल्ती नगरेको दावी गर्नुभएको छ।
उहाँले आफूले धितोपत्र बोर्डमा सुधारका तत्काल धेरै काम सुरु गरेपछि चौतर्फी आक्रमण गरी चरित्र हत्या गर्न खोजिएको जिकिर गर्नुभयो। आफूले कुनै पनि वित्तीय रूपमा गल्ती गरेको प्रमाण भए कानून अनुसार कारबाही हुने भोग्न तयार रहेको हमालको भनाइ थियो। उहाँले कानून विपरीत काम गर्नेलाई कारबाही गरेपछि आफूलाई घेराबन्दीमा पारिएको बताउनुभयो। मैले 55 वर्षमा गरेका मैले नेपाल विद्युत प्राधिकरणमा 8 वर्ष काम गरेको थिएँ 1989 देखि 1997 सम्म। त्यसपछि मैले विदेशमा युएनमा काम गरेँ, त्यसपछि म प्राइभेट सेक्टरमा काम गरेँ। मैले एनआरएनको लिडरसिप दुई टर्म लिएँ थाइल्यान्डमा। थाइल्यान्ड नेपाल च्याम्बर अफ कमर्सको भाइस प्रेसिडेन्ट एक्जिक्युटिभ भएर म 14 वर्ष बसेँ। त्यो कार्यकालमा मेरा एउटा कुनै गल्ती मबाट भएको गल्ती कसरी देखाउनु भयो भने मलाई टुडीखेलमा झुन्डाउनु भयो भन्छ र त्यसलाई तपाईँले इक्जाम्पल बनाएर नेपाललाई विकास गरे भने मेरो शुभकामना छ। बोर्डका कार्यकारी निर्देशक एवं नियमन विभाग प्रमुख मुक्तिनाथ श्रेष्ठले नयाँ अध्यक्ष आएको 10 महिनामा 38 वटा संस्थाहरूलाई साधारण शेयर आइपिओ निष्कासन अनुमति पाएको बताउनुभयो। उहाँले बोर्डले प्रत्येक महिनाको 4 वटा कम्पनीको दरले आइपिओ निष्कासन अनुमति पाइरहेको जानकारी दिनुभयो। स्वीकृतिहरू चाहिँ यो 10 महिनाको दौरानमा थुप्रैका छन्। यो हामीले चाहिँ अहिले आजको प्रस्तुतिको दौरानमा चाहिँ मुख्य गरेर आइपिओसँग रिलेटेड कुराले मात्रै राखेको भने बाँकी हाम्रो चाहिँ अन्य अनुमति पत्रका कुराहरू बोर्डबाट गरेका कामको कुराहरू चाहिँ अहिले हामीले आज समेटेनौँ। यति गर्दाखेरि पनि हाम्रो चाहिँ अझै पनि कस्तो छ भन्दाखेरि बोर्डले केही काम गरेन कि भन्ने खालको गुनासो अझै पनि व्यापक छ। 10 महिनामा यति धेरै काम गर्दा पनि बोर्डले केही काम नगरेको भन्ने गुनासो स्वाभाविक नभएको उहाँको भनाइ थियो। नेवार र तामाङ समुदायले एकसाथ मनाउने मामला जात्रा सम्पन्न भएको छ। धार्मिक सहिष्णुताको अनुपम नमुनाको रूपमा रहेको मामला जात्रा प्रत्येक सिपुन्हे अर्थात् माघ पूर्णिमाको साँझ बौद्धका तामाङ र नेवा समुदायले भव्य रूपमा मनाउने गर्दछन्। एक रिपोर्ट। काठमाडौँको बौद्ध स्टेट खास्टी महाचैत्य अर्थात् बौद्ध महास्तूपाको उत्तरपट्टि एउटा मन्दिर रहेको छ जसमा अत्यन्तै क्रोधित मुद्राकी देवीको मूर्ति छ, जसलाई नेवा समुदायले छोसकामुनि अजिमा तथा तामाङ समुदायले माम भन्ने गर्दछन्। देवीलाई शक्ति, कार्यसिद्धि र संरक्षकको रूपमा अत्यन्तै शक्तिशाली देवीको रूपमा मान्ने गरिन्छ। नेवा समुदायले छोसकामुनि अजिमालाई हार्तीमाको 3 दिदी बहिनीको रूपमा विश्वास गर्छन्। नेपालमा स्वयम्भूको हार्तीमा, असनको हार्तीमा र खास्टी अर्थात् बौद्ध महाचैत्यको अजिमालाई दिदी बहिनीको रूपमा मानिन्छ। किङवदन्ती अनुसार अत्यन्तै हिंसक र रक्त पिसासु देवी अजिमा अर्थात् माम गुरु पद्मसम्भवको उपदेशबाट संरक्षणकर्ताको रूपमा बौद्ध क्षेत्रमा स्थापना गरिएको हो। जात्रामा नेवा समुदायले बिहान पूजा अर्चनाका साथै छोसकामुना अजिमा देवीलाई बोकी स्तोत्र पढ्दै खास्टी महाचैत्य परिक्रमा गराइन्छ। परिक्रमापछि मन्दिर अगाडि बसेर भजन गाइन्छ। नेवा र तामाङ समुदायले मामला जात्रालाई सांस्कृतिक सद्भावको रूपमा मनाउँछन्। राति जात्रामा ध्याङ्ग्रो ग्याङलिङ बजाउँदै तामाङ, लामा, नेवा तथा अन्य श्रद्धालुहरू ब्यान्ड बाजा र नेवारी धिमेको तालमा नाच्ने गरिन्छ। जात्राको दिन बिहानैदेखि मन्दिरमा सजावटका साथै पूजा अर्चना गर्नेहरूको भिड नै लाग्ने गर्छ। जात्राको समयमा लामा गुरुहरूबाट शान्ति र रक्षाको सूत्र पाठ गर्दै अजिमा अर्थात् मामलाई खतमा राखिन्छ। देवीलाई खतमा राखिसकेपछि बौद्धवासीहरूको घर घरमा पुर्याइन्छ। सबैले अन्डा, छाङ, रक्सी, फूल चढाएर पूजा अर्चना गर्छन्। खतलाई जोरपाटी जाने पिपलबोट र तुसालचोकसम्म परिक्रमापछि पुनः खास्टी महाचैत्य अर्थात् बौद्ध महाचैत्यको परिक्रमा गराई देवीलाई मन्दिरमा नै प्रतिष्ठापन गरी जात्रा समापन गरिन्छ। देवीको पूजा गर्नाले मनोकामना पूरा हुने, मान प्रतिष्ठा बढ्ने, सन्तान प्राप्त हुने, धन लाभ तथा यात्रा सफल हुने धार्मिक विश्वास रहेको छ। बौद्ध स्तूपाको संरक्षकको रूपमा पुजिँदै आएको अजिमा अर्थात् मामको जात्रा बौद्ध निवासीहरूको विशेष जात्रा हो। विगतमा यो जात्रा मध्यरातमा मनाइन्थ्यो। जात्राको दिन नेवार र तामाङ परिकार सहितको भोज खाने प्रचलन रहेको छ। जात्रा कहिलेदेखि सुरु भयो त्यसको आधिकारिक जानकारी नभए पनि बाजा गाजा र सांस्कृतिक प्रस्तुति सहित मल्लकालदेखि जात्रालाई बौद्धवासीहरूले निरन्तरता दिँदै आएका छन्। माउन्टेन टेलिभिजन एचडी का लागि बिसन्तर साकेको रिपोर्ट। काठमाडौँ उपत्यकाको चक्रपथ बाहिरको क्षेत्रहरूमा मेलम्चीको पानी वितरण गरिदिन अत्याधिक माग आएको छ। सोमबार आयोजित पत्रकार सम्मेलनमा काठमाडौँ खानेपानी आयोजना कार्यान्वयन निर्देशनालयको निर्देशक
राजेन्द्र सापकोटाले चक्रपथ बाहिरको क्षेत्रहरूमा पनि मेलम्चीको पानी वितरण गरिदिन अत्याधिक माग आइरहेको जानकारी दिनुभयो। चक्रपथ बाहिर पानी वितरणका लागि अनुमानित 24 अर्ब वित्तीय स्रोत आवश्यक देखिएको उहाँको भनाइ छ। निर्देशक सापकोटाले नयाँ पाइपलाइन बिछाएपछि पानी पठाउने क्रममा केही समस्या र चुनौतीहरू आएको बताउनुभयो। क्षति भएका खानेपानी पाइपलाइनको मर्मत कार्य सम्पन्न गर्न अतिरिक्त समय र स्रोत परिचालन गर्नुपर्ने देखिएको उहाँको भनाइ थियो। यो नयाँ वितरण प्रणाली परीक्षण गरिसकेकोमा पानी पठाउने क्रममा हामीलाई केही समस्या र चुनौतीहरू पनि छन्। नयाँ वितरण प्रणाली परीक्षण गर्ने क्रममा विभिन्न स्थानहरूमा तेस्रो पक्षबाट सडक तथा ढल निर्माण तथा मर्मत र विद्युत लाइन तथा टेलिफोनका तार भूमिगत गर्ने क्रममा यस निर्देशनालयबाट बिछाइएका थोक तथा वितरण सञ्जालका पाइपलाइनमा क्षति भएको तथा पानी परीक्षण तथा वितरण हुँदा त्यस्ता पाइपहरूबाट पानी चुहावट हुने गरेको छ। त्यसरी क्षति भएका खानेपानी पाइपलाइनको मर्मत कार्य सम्पन्न गर्न अतिरिक्त समय र स्रोत परिचालन गर्नुपर्ने अवस्था आएको छ। काठमाडौँ उपत्यका खानेपानी लिमिटेडका प्रवक्ता प्रकाश कुमार राईले दोस्रो पटक मेलम्चीको पानी गत मङ्सिर 23 गते वितरण भएपछि लिमिटेडले राखेको रेकर्ड अनुसार करिब 1100 वटा चुहावट मर्मत गरेको बताउनुभयो। पानी वितरण भइसकेपछि मङ्सिर 24 गतेदेखि हामीले रेकर्ड राख्दाखेरि करिब 1100 वटा चुहावट मर्मत हामीले गरिसकेका छौँ र चुहावट मर्मतको कुरामा चाहिँ अब एकदमै धेरै चासो, मिडियाबाट पनि चासो होइन, जनताबाट पनि चासो हुने कारणले गर्दाखेरि यहाँहरूलाई के अवगत गराउँ भने अब अहिले हामीले पुरानो वितरण सञ्जालबाटै पानी वितरण गरिरहेका छौँ। जुन वितरण सञ्जाल नेपाल खानेपानी संस्थानबाट हामीले हस्तान्तरण गरेर लिएको र त्यो वितरण सञ्जालमध्ये कैयौँ पाइपहरू चाहिँ नि कति पाइपहरू अहिले पनि 100 वर्षभन्दा पुरानो पनि छन्। तिनैलाई मर्मत सम्भार गरेर हामीले चाहिँ वितरण गर्नुपर्ने अहिले एउटा अवस्था छ। मेलम्चीको पानी वितरण सञ्जालको साइजले गर्दा सबै घरधुरीमा समानुपातिक रूपमा पानी वितरण गर्न नसकेको उहाँको भनाइ थियो। अर्थविदहरूले पूरक बजेट ल्याएर शिथिल अवस्थामा रहेको अर्थतन्त्रलाई चलायमान बनाउनु पर्ने बताएका छन्। मुलुकको अर्थतन्त्र चुनौतीपूर्ण अवस्थामा रहेको भन्दै अर्थविज्ञहरूले सरकारले चलायमान अर्थतन्त्र बनाउन औचित्य पुष्टि हुने गरी तत्काल पूरक बजेट ल्याउन आवश्यक रहेको सुझाव दिएका छन्। पछिल्लो समय बैंकिङ प्रणालीमा तरलताको अभाव तथा ब्याजदर उच्च वृद्धि भएकाले बजारमा तरलता सहज बनाउनको लागि पूरक बजेट जरुरी रहेको उहाँहरूको भनाइ छ। अर्थविद डाक्टर डिलीराज खनालले अहिलेको बजेटमा राखिएको राजस्व सङ्कलनको लक्ष्य समेत भेटाउन मुस्किल रहेकाले सरकारले पूरक बजेट ल्याउन आवश्यक रहेको बताउनुभयो। खर्च कटौती गर्न पनि पूरक बजेट आवश्यक रहेको उहाँको भनाइ थियो। अनि 2 खरब भन्दा पनि अझ बढीले चाहिँ राजस्व नभेटिन सक्छ भन्ने आइसकेको छ हैन। अनि तपाईले खर्च कटौती गर्नको निम्ति तपाईले त्यो स्केलमा त तपाईले त्यहाँ खर्च कटौती गर्न पनि त पूरक ल्याउने भन्ने कुरा भयो। अर्कोतिर अघि मैले भने जस्तो जुन किसिमको नीतिगत प्राथमिकता र न्यूनतम कार्यक्रम छ त्यसलाई हैन कार्यान्वयन गर्ने हिसाबले मैले ल्याउनु पर्यो, तर मैले भनेको विथ क्वालिफिकेसन। नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर डाक्टर चिरञ्जीवी नेपालले सरकारले लगानी योग्य रकम बजारमा पठाउन अर्थतन्त्रले पूरक बजेट ल्याउनु पर्ने बताउनुभयो। अनौपचारिक खर्च रोक्न पूरक बजेट ल्याएर औपचारिक क्षेत्रमा पैसा पठाई नयाँ परियोजना कार्यक्रम र निजी क्षेत्रको समस्या समाधान गर्न जरुरी रहेको उहाँको भनाइ छ। जसरी सक्छौ बजारमा पैसा पठाऊ, पैसा पठाउने उपाय चाहिँ नि एउटै सप्लिमेन्ट्री बजेट लिएर आऊ। त्यसले गर्दा फर्मल सेक्टरमा पैसा नहुनु र इन्फर्मल सेक्टरमा भएको पैसा चाहिँ नि बजारमा मजाले चलायमान हुनाले इन्फर्मल सेक्टर बढ्दै गइरहेछ, अनौपचारिक क्षेत्र। त्यसलाई बढ्न नदिनलाई पनि रोक्नु पर्यो। त्यसले गर्दा त्यसको लागि पनि पूरक बजेट ल्याएर फर्मल सेक्टरमा पैसा पठाएर जसले गर्दाखेरि अर्थतन्त्रमा केही नयाँ आयोजना सुरु गर्ने, नयाँ कार्यक्रम सुरु गर्ने, निजी क्षेत्र लगायतका व्यक्तिहरूलाई चाहिँ नि सहयोग हुन सक्छ। त्यस्तै नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्रीले सरकारले अर्थतन्त्रलाई चलायमान बनाउने मौका चुकाउन नहुने प्रश्न पार्नुभयो।
उहाँले वर्तमान सरकारलाई सबै राजनीतिक पार्टीको साथ रहेकाले प्रधानमन्त्री अर्थतन्त्र बलियो बनाउने काममा बढी केन्द्रित हुनुपर्नेमा जोड दिनुभयो। अनि हाम्रो सरकारले चाहिँ हिजो त्यस्तै अवस्था हुँदा नि 8 भनेको छ भने हामीले आशावादी हुने ठाउँ छ। जाँगर चलाउँ, इमान्दारिता देखाउँ, अनि त्यसपछि एकले अर्काहरूलाई विश्वासमा लिँदै गलत गर्ने मान्छेलाई चाहिँ घोक्र्याउँदै ठ्याक लाएर मुलुक बनाउने यो अपूर्व मौकालाई चाहिँ प्रयोग गरौँ भन्ने हिसाबबाट जाने हो भनेदेखि आर्थिक वृद्धि सम्भावना हुन्छ। पूर्व गभर्नर छेत्रीले सरकारले भ्रष्टाचार न्यूनीकरणका निम्ति शून्य सहनशीलताको नीति लिएर अगाडि बढ्न आवश्यक रहेको बताउनुभयो। नेपाल भारत रेलवे सेवा सञ्चालनको माग गर्दै सीमावर्ती क्षेत्र कोशी ब्यारेजमा दुवै देशका स्थानीयले आन्दोलन गर्ने भएका छन्। सोमबार कोशी ब्यारेज स्थित नेपाल भारत सीमामा बसेको दुई देशीय प्रतिनिधिहरूले रेल सेवा सञ्चालनको माग गर्दै आन्दोलन गर्ने निर्णय गरेका हुन्। रेल सेवा सञ्चालनको लागि भारतीय पक्षले नेपालीको समेत समर्थन जुटाएर संयुक्त रूपमा आन्दोलन गर्ने भएका हुन्। भारतको भीमनगर हुँदै धरानको फुस्रेसम्म रेल सञ्चालनमा ल्याउन दबाव दिन लागि भारतीय रेल आन्दोलन संघर्ष समितिका अध्यक्ष मोहन प्रसाद रस्तागीले बताउनुभयो। नेपाल से पूरी ताकत रेल धर्मस्थल के लिए रेलवे के लिए जोड़ो। हम नेपाल से पूरी ताकत रेल धर्मस्थल के लिए रेलवे के लिए जोड़ो। हम इंडिया से आपको पूरी ताकत देंगे। हम आपको विश्वास दिलाते हैं कि भारत के पार्लियामेंट में अगर हमारी आवश्यकता पड़ेगी एक एक रेल आंदोलन का हजारों का हजार कार्यकर्ता आपके साथ में रहेगा। भाषण से लेकर के पार्लियामेंट तक आपके साथ पैदल अगर चलने की आवश्यकता होगा तो चलेगा। नेपाल के सभी साथियों से आग्रह करूंगा कि जब यहाँ बेटी रोटी का संबंध है तो इस रेल आंदोलन को धारदार बनाया जाए। मांग हमारा जेन्युइन है। इस मांग को मनवाने के लिए हम लोग सतत आंदोलन पैदल यात्रा से लेकर के भूख हड़ताल तक करने के लिए तैयार हैं। इस मांग को नहीं माना गया तो हम लोग जेल भी जाने के लिए तैयार। नेपाल सरकार से मिल के एक प्रस्ताव आपको भारत सरकार को भेजना होगा और भारत सरकार वहाँ प्रस्ताव भेजे और तब हम चाहेंगे कि भारत और नेपाल का जो शिष्टमंडल रेल मंत्री से हम लोग मिलें। आवश्यकता होगा प्रधानमंत्री से मिलेंगे, लेकिन अभी हम लोग रेल मंत्री से मिलेंगे। प्रदेश नंबर 1 का पूर्व पर्यटन मंत्री जगदीश कुसियतले नेपाल भारत संयुक्त रेलवे सेवा सञ्चालन संयुक्त आन्दोलनमा उत्रन लागेको बताउनुभयो। धार्मिक पर्यटनसँगै रोजगारी र विकासका लागि दुई देशीय रेल सञ्चालन आवश्यक रहेको उहाँको भनाइ थियो। समझौता तहत यहाँ रेल चलेको जो अहिले बन्द भएको छ, हामीले यसलाई पुनः सुरुवात गर्नुपर्छ भन्ने भावनाका साथ हामीले अगाडि बढेका छौँ। अब एमपी साहबको नेतृत्वमा, यहाँका केही साथीहरूको नेतृत्वमा हामीले एउटा सङ्घर्ष समिति निर्माण गर्छौँ। त्यो सङ्घर्ष समितिको मार्फतबाट हामी पहिला दुईटै देशको सरकारलाई जागरुक गराउनेछौँ, उहाँहरूलाई आह्वान गर्नेछौँ। यदि त्यसमा उहाँहरूले इन्ट्रेस्ट दिए भने सङ्घर्षमा उत्रिनेछौँ। हामी आफ्नो मागलाई पुरा नगरुन्जेलसम्म हामी धैर्यताका साथ बस्दैनौँ। कोशी प्रोजेक्ट अन्तर्गत भारतले सुनसरी र सप्तरीको सिमानामा पर्ने भीमनगरदेखि धरानको रेलवे लाइन र चक्करघट्टीदेखि चतरासम्म 47 किलोमिटर रेल सञ्चालनमा ल्याएको थियो। त्यसवखत कोशी ब्यारेज पुल बनाउन ढुङ्गा ओसार्न भारतको भीमनगरबाट छुट्ने रेलका लागि नेपालतर्फको कुसाहा, मधुवन, चक्रघट्टी, चतरा, बाङ्गे र घोपा क्याम्पमा रेल स्टेशन राखिएको थियो। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जीवनभरको भरोसा। प्रस्तुत छ रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर। नेपालको चालू खाता घाटा सुधारिएको नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको पछिल्लो तथ्याङ्कले देखाएको छ।
राष्ट्र बैंकले सोमबार सार्वजनिक गरेको 6 महिनाको आर्थिक तथा वित्तीय तथ्याङ्क अनुसार समीक्षा अवधिमा चालू खाता 29 अर्ब 47 करोड रुपैयाँले घाटामा छ, जबकि गत वर्षको यही अवधिमा चालू खाता 3 खर्ब 52 अर्ब 16 करोड रुपैयाँले घाटामा थियो। साधारणान्तर स्थिति 97 अर्ब 10 करोडले बचतमा रहेको छ। अघिल्लो वर्षको सोही अवधिमा साधारणान्तर स्थिति 2 खर्ब 41 अर्ब 23 करोडले घाटामा रहेको थियो। अघिल्ला वर्षहरूमा चुनौती बनेर खडा भएको विदेशी मुद्राको सञ्चिति निरन्तर सुधारोन्मुख अवस्थामा देखिएको छ। राष्ट्र बैंकको पछिल्लो तथ्याङ्क अनुसार चालू वर्षको 6 महिनामा विदेशी मुद्राको सञ्चिति 10% बढेको हो। असार मसान्तमा 12 खर्ब 15 अर्ब 80 करोड रुपैयाँ बराबरको विदेशी मुद्रा सञ्चिति रहेको थियो, जुन 10% बढेर पुष मसान्तसम्मको अवधिमा 13 खर्ब 37 अर्ब 29 करोड रुपैयाँ पुगेको हो। रेमिट्यान्स झण्डै 25% बढेको छ। पुससम्म गत वर्षको तुलनामा रेमिट्यान्स प्रवाह 24.3% बढेर 5 खर्ब 85 अर्ब 8 करोड रुपैयाँ बराबर पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा प्रेषण प्रवाह 5%ले घटेको थियो। पुससम्म 2,75,643 जना श्रमिक नयाँ भिसा लिएर विदेशमा पुगेका छन्। बजार महँगी भने बढेको छ। मुद्रास्फीति 7.26% बढेको राष्ट्र बैंकको तथ्याङ्क छ। अब अन्तर्राष्ट्रिय समाचार। टर्कीको दक्षिणी क्षेत्रमा 7.8 म्याग्निट्युडको शक्तिशाली भूकम्प जाँदा मृत्यु हुनेको संख्या 3,700 नाघेको छ। भूकम्पबाट टर्कीमा 2300 र सिरियामा 1400 बढीको मृत्यु भइसकेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। उद्धारकर्ताहरूले खोजी तथा उद्धारको काम जारी राखेका छन् र मृत्यु हुनेको संख्या बढ्न सक्ने आकलन गरेको बताएका छन्। टर्कीको गाजियान्टेप प्रान्तलाई केन्द्रबिन्दु बनाएर गएको भूकम्प र त्यसपछिका पराकम्पहरूले कयौं भवनहरू भत्किएका छन्। उक्त क्षेत्रमा लाखौं सिरियाली शरणार्थीहरूको बसोबास थियो। हालसम्म द्वन्द्व प्रभावित उत्तरी सिरियामा पनि सयौं व्यक्तिको मृत्यु भएको पुष्टि भएको छ। उक्त भूकम्पको धक्का लेबनान र गाजामा समेत महसुस गरिएको छ। टर्कीले संकटकालको घोषणा गरेको छ र अन्तर्राष्ट्रिय सहयोगका लागि अपील गरेको छ। राष्ट्रपति रेजेप तय्यिप एर्दोगानले सामाजिक सञ्जाल ट्विटर मार्फत सन्देश दिँदै सकेसम्म चाँडो र कम क्षतिसहित विपदबाट पार पाउने बताउनु भएको छ। भूकम्पको धक्का राजधानी अंकारा सहित टर्कीका विभिन्न शहरहरूमा महसुस भएको विवरणहरू प्राप्त भएको छ। कयौं भवनहरू भत्किएका र त्यहाँ केही मानिस फँसेको हुन सक्ने विवरणहरू सार्वजनिक भइरहेका छन्। शक्तिशाली भूकम्प गएको केही घण्टापछि फेरि 7.5 म्याग्निट्युडको दोस्रो भूकम्प गएको थियो। सन् 1979 मा देशको उत्तर पश्चिममा शक्तिशाली भूकम्प गएपछि 17,000 भन्दा बढी मानिसले ज्यान गुमाएका थिए। यसैबीच संयुक्त राज्य अमेरिकाले उक्त विपदका विवरणहरूबाट आफू गम्भीर रूपमा चिन्तित रहेको जनाएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले कसरी मद्दत पुर्याउन सकिन्छ भनेर विश्लेषण गर्न देशको अन्तर्राष्ट्रिय सहायता निकायलाई निर्देशन दिनुभएको छ। अब पालो खेल समाचारको। नेपाल क्रिकेट संघ क्यानले सोमबार भारतका मन्त्री देसाईलाई औपचारिक रूपमा नेपाली राष्ट्रिय क्रिकेट टोलीको मुख्य प्रशिक्षक घोषणा गरेको छ। क्यानले सोमबार पत्रकार सम्मेलनको आयोजना गरेर भारतीय मन्त्री देसाईलाई मुख्य प्रशिक्षक नियुक्त गरेको जनाएको हो। तर यसअघि देसाई नेपाल आएर माघ 15 गतेबाट नेपाली टोलीको प्रशिक्षण सम्हालेका थिए। देसाईसँग 2 वर्षे सम्झौता गरेको क्यानले जानकारी दिएको छ। यससँगै 1 दिवसीय मान्यता पाएपछि नेपाली क्रिकेट सम्हाल्ने देसाई 6औं प्रशिक्षक भएका छन्। घोषणा कार्यक्रममा मुख्य प्रशिक्षक देसाईले आफ्नो पहिलो लक्ष्य ड्रेसिङ रुमलाई खुसी बनाउँदै एक ढिक्काको क्रिकेट टोली बनाउने योजना रहेको सुनाए। Nepal, Cricket Nepal, the players out here in the past, present and the aspiring cricketers, I've been connected with them since 2012, if I can say so.
Today it's an honor and excitement for me to accept this head coach position with Cricket Association of Nepal. And the only thing which comes in my mind at the moment is to create happy dressing room. क्यान अध्यक्ष चतुरबहादुर चन्दले सन्दीप लामिछानेलाई टिममा राख्ने नराख्ने निर्णय प्रशिक्षक र छनौट समितिले लिने भन्दै टोलीमा समावेश गर्न दबाब दिन नसक्ने बताए। सन्दीपको इन्क्लुजन पछि के कुराहरू नआएको होइन हैन, तर फाइनल स्क्वाडमा राख्ने चाहिँ एज फार एज सेलेक्सन कमिटी र कोचले हो। मोरली र फिजिकली फिट र उसको आवश्यकता टिममा छ छैन भन्ने कुरा एउटा कुरा होला। त्यसबारेमा क्यानले राख्नै पर्छ हटाउनै पर्छ भन्ने कुरा क्यानले भन्दैन। नेपालले कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको मैदानमा फागुन 2 र 6 मा नामिबिया तथा फागुन 5 र 9 गते स्कटल्यान्डसँग खेल्नेछ। यसैगरी स्कटल्यान्ड र नामिबिया बीच फागुन 3 र 8 गते प्रतिस्पर्धा हुनेछ। मुख्य प्रशिक्षक नियुक्त भएका देसाई सन् 2018 मा अफगानिस्तान र सन् 2019 को अक्टोबरमा युनाइटेड अरब इमिरेट्स UAE को ब्याटिङ प्रशिक्षकका रूपमा काम गरिसकेका छन्। काठमाडौँमा जारी 6औं संस्करणको KNP नेरोलेक महिला राष्ट्रिय भलिबल प्रतियोगितामा न्यू डायमन्डले अपराजित यात्रालाई तेस्रो खेलमा निरन्तरता दिँदै फाइनलमा पुगेको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कवर्ड हलमा सोमबार सम्पन्न लीगको चरणको अन्तिम खेलमा न्यू डायमन्डले विभागीय टोली APF लाई पराजित गर्दै तालिकाको शीर्ष स्थानमा रहेर फाइनलमा स्थान बनाएको हो। दुवै टोलीले सोमबार भएको प्रतिस्पर्धामा मुख्य खेलाडीलाई विश्राम दिएका थिए। दोस्रो रोजाइका खेलाडी बीचको प्रतिस्पर्धामा APF न्यू डायमन्डसँग 3-1 को सेटमा पराजित भएको हो। डायमन्डले पहिलो र दोस्रो सेट क्रमशः 25-21 र 25-19 ले जिते पनि तेस्रो सेट 21-25 ले गुमाउन पुगेको थियो। चौथो सेटमा डायमन्ड 25-21 ले विजयी हुँदा तेस्रो खेलमा पनि सुखद नतिजा निकाल्न सफल भएको हो। यससँगै न्यू डायमन्डले तालिका स्पष्ट 9 अङ्क जोड्दै शीर्ष स्थानमा रहेको छ। यता एक खेल अगावै फाइनलमा पुगेको APF को 6 अङ्क भएको छ। APF दोस्रो स्थानमा अटाएको छ। यस्तै सुरुवाती 2 खेलमध्ये दुवैमा नतिजा सुम्पिएका पुलिस र आर्मी बीच सोमबार नै भएको लीग चरणको अन्तिम खेलमा पुलिसले आर्मीलाई पनि 3-1 को सेटमा हराएको हो। अब यी दुई टोली बीच मंगलबार तेस्रो स्थानको छिनोफानोका लागि प्रतिस्पर्धा हुनेछ भने उपाधिका लागि न्यू डायमन्ड र APF क्लब बीच मंगलबार नै प्रतिस्पर्धा हुनेछ। माउन्टेन समाचारमा पुनः पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। ब्रेकसँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै अहिलेसम्मका मुख्य समाचार पुनः एकपटक। इन्धनको मूल्य बढ्यो। पेट्रोल तथा डिजेल र मट्टीतेलको साबिकको खुद्रा बिक्री मूल्यमा प्रति लिटर 3 रुपैयाँले वृद्धि। पेट्रोल प्रति लिटर 178 तथा डिजेल र मट्टीतेल 175 रुपैयाँ। एमालेलाई कुनै हालतमा राष्ट्रपति नदिने अडानका साथ प्रचण्डको नयाँ रणनीति। राष्ट्रपति निर्वाचनमा निर्णायक शक्ति बनेर अर्को राजनीतिक बाजी मार्ने दाउ। कांग्रेसले सत्तामा हिस्सा खोजेर दोहोरो चरित्र देखाएको एमालेको आरोप। लोकतन्त्र बलियो बनाउन कांग्रेसले सशक्त प्रतिपक्षको भूमिका निर्वाह गर्नुपर्ने भनाई। प्रमुख सचेतकहरूसँग प्रधानमन्त्री प्रचण्डको छलफल। नागरिकता लगायतका विधेयक संसदमा लैजान समझदारी। हिउँदे अधिवेशन 1.5 महिना चल्ने। अर्थतन्त्रमा क्रमशः सुधारका संकेत देखिँदै समानान्तर स्थिति बचतमा। 24% रेमिटान्स बढ्दा 10% ले विदेशी मुद्राको सञ्चित वृद्धि। टर्कीको दक्षिणी क्षेत्रमा 7.8 म्याग्निट्युडको शक्तिशाली भूकम्प। 3700 बढीको मृत्यु। थुप्रै भवन ध्वस्त। खोजी र उद्धार कार्य जारी। र भारतका मोन्टी देसाईले औपचारिक रूपमा सम्हाले नेपाली राष्ट्रिय क्रिकेट टोलीको मुख्य प्रशिक्षकको जिम्मेवारी। 1 दिवसीय मान्यता जोगाउन प्रयास गर्ने भनाई। हवस् त माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला।
नमस्कार।